कतालाई माया गर्नु परेन अहिले भेटसिन होला भेटसिन गर्नुपर्छ मैले हिस्मक गर्नुपर्ने सिन होला गर्नुपर्ने गर्नुपर्छ होइन र फर्स्ट डेटिङ धेरै डेटिङ गयो खासै त्यो डेटिङहरू याद चाहिँ छैन मलाई सत्य हो भएर नि मान्छेले भन्छ नि होइन नभए त भन्दैनन् मान्छेले हो नि धन पनि चाहिन्छ मन पनि चाहिन्छ सबै कुरा चाहिन्छ सानै ल्याउनु मनपर्छ मनले सबै कुरा छ छन् यहाँ ट्यालेन्टदेखि ल्याएर यताउतेटिभ भिडियो पोइन्ट त्यो भनेको अब त्यो आफ्नो ठाउँमा छ नि त होइन त्यो भनेको अब जो मान्छेले जस्तो गर्न मन लाग्छ त्यो मान्छेले गर्न पाइयो क्या स्वतन्त्र भएर गर्न पाइयो क्या फिल्म लाइनको नायिका रोज्नु पर्दाखेरि मैले यहाँ कोठी भएको हिसाबले चाहिँ म रेखा दिदीलाई नै रोज्छु मलाई पल दादा राम्रो लाग्छ म पल दादाको ठुलो फ्यान हो के भयो करेन्ट लाग्यो यहाँ सेक्स तपाईँको छट मोडल भएर होला सायद यति सोझो पनि नआइनी फेरि त्यति सोझोलाई त फेरि घुमाइदिइहाल्छु नि म ठिकै अलिअलि अँ यहाँदेखि थानकोटसम्म छन् कलङ्कीदेखि थानकोटसम्म छन् अनि जोस् बाबाको डेट हुने बेला चाहिँ बाबाको फेस देख्न पाइनँ नि त्यो कुराले चाहिँ एकदम दुखी छु म आज पनि त्यही कुराहरू सम्झिन्छु नेपाली गर्दैछु अब स्ट्रगल गर्दैछु तपाईँहरू जस्तो हेनसम हेनसम डाइरेक्टरले अफर दिनु पऱ्यो नि त हजुर हजुर मैथिली भिडियोबाट भन्दाखेरि पनि म नेचुरल नि हट हो भनेर भन्नुपर्छ अहिले तरुणी हुन्जेल चाहिँ यतिकै हटै भएर हिँड्छु बुढेसका लागि साडी लगाएर हिँड्छु मिडिया प्रस्तुत गर्दछ दर्शबिन नमस्कार विभिन्न मिडियाको साथमा म छु नवीन श्रेष्ठ र हाम्रो अतिथि हुनुहुन्छ आज हट एन्ड सेक्सी मोडल सपना बराइली सबैभन्दा पहिला हामीले उहाँलाई स्वागत गर्छौँ स्वागत छ धन्यवाद थ्याङ्क यू धेरै हट पनि सेक्सी भनौँ कि तपाईँलाई देख्दाखेरि म पनि अलिकति

यहाँदेखि छन् कलङ्कीदेखि छन् यसको मतलब यत्रो केटाहरू तपाईँको लागि मैले त सुन्नुमा आएको थियो कि तपाईँले मैथिलीमा पनि कलाकार बन्नु भएको छ यता नेपालीमा पनि होइन कुनमा बढी चाहिँ भनौँ न आफूले निर्वाह गर्नुभएको छ म्युजिक भिडियो नेपालीमा भन्दा पनि धेरै चाहिँ मैले मैथिलीहरू गरेछु मैथिली भोजपुरीहरू गरेछु नेपाली गर्दैछु अब स्ट्रगल गर्दैछु तपाईँहरू जस्तो हेनसम हेनसम डाइरेक्टरले अफर दिनु पऱ्यो नि त होइन आफ्नो भूमिका निभाउनु भएको छ मैथिलीमा अब मतलब छठको गीतहरूमा त्यस्तो हुन्छ नि हाम्रो तराईतिर एकदम चल्ने खालको त्यस्तै गीतहरूमा गरिरहेको छु मैले यो मैथिली गीतबाट तपाईँ कलाका क्षेत्रमा छिरेपछि त्यही गीतबाट यस्तो हट भन्नुभयो हटैदेखि हट्ने अब भनौँ न तर पनि यो मैथिली भाषाको गीतमा जस्तै गीतमा पनि अलिकति त्यहाँको त्यो भिडियोमा अभिनय गर्नुहुने एक्टरहरू हटै देखिन्छ कि हजुर हजुर भिडियोबाट भन्दाखेरि पनि म नेचुरल नि हट हो भनेर भन्नुपर्छ हजुर हजुर तपाईँ बाहिर खुल्यो हिँड्दा पनि यतिकै हिँड्नुहुन्छ यसमा आउटो लगाएर हिँड्छु नि यतिकै त कहाँ हिँड्छु यार केटाहरूको त लाइन लागिहाल्छ नाइट सोल्टी तपाईँकै आज यहाँ नजर लागेको छ होइन भनेपछि तपाईँको मैथिली भाषाको गीतमा अभिनय गरेपछि पनि केही पसेन्ट भनौँ न यस्तो खालको चाहिँ गेटअप अप लगाउनुपर्छ ग्ल्यामर बनाउनुपर्छ भनेर अनुभव दिनुभयो र केही पर्सेन्ट त अनुभव थियो र अहिले नेपाली कलाकारमा छ नेपाली गीत सङ्गीतमा र मैथिली र नेपाली त फरक छ होइन गेटअप सबै फरक छ र यो नेपाली गीतमा अभिनय गर्दा र मैथिली गीतमा अभिनय गर्दा केमा फरक पाउनु पर्नु पाउनुभयो त्यस्तो फरक त त्यस्तो केही पनि छैन मतलब मलाई दुइटै अब एकदम त्यो सम्मान नै लाग्छ मतलब गइरहेको छु मतलब अब अब आफूले अब कुनमा बेस्ट दिन सक्ने हो कुनमा चाहिँ के गर्न सकिन्छ भन्ने कुराले हो मतलब कथाले मागिसकेपछि त्यो मैथिली होस् नेपाली होस् भोजपुरी हो गर्नै पर्छ नि होइन र हामी कलाकार हो नि त कथाले मागेपछि गर्नु पर्यो नि अहिले भेटसिन होला भेटसिन गर्नुपर्छ मैले इस्म गर्नुपर्ने सिन होला गर्नुपर्ने हो गर्नुपर्छ होइन र यसको मतलब कथाले भेटसिन सेडसिन सबै हुन्छ कलाकार हो नि त यार कलाकार हो क्या कलाकार क्षेत्रमा मलाई यो फिल्डमा लिएर आउनुहुने मेरो रेस्पेक्टेड गुरुबा हुनुहुन्छ प्रदीप रसाइली जो उहाँले चाहिँ मलाई यो फिल्डमा यसरी हिँड्नुपर्छ भनेर मलाई सिकाउनु भयो उहाँ अनि त्यस्तै हाम्रो भूपेन्द्र कराल सर हुनुहुन्छ कलाकार क्षेत्रमा त आफ्नो ठाउँमा छ तर कि कि धन मन चाहिन्छ के ध यो सत्य हो सत्य हो भएर नै मान्छेले भन्छ नि होइन नभए त भन्दैनन् मान्छेले हो नि धन पनि चाहिन्छ मन पनि चाहिन्छ सबै कुरा चाहिन्छ तपाईँ यतिकै हट हुनुहुन्छ तपाईँलाई चाहिँ भिडियोमा अफर गर्ने बेलामा डाइरेक्टरहरूले त्यस्तो नेगेटिभ कुनै मेसेज आउँछन् इग्नोर गर्नुपर्छ कि नआइहाल्छन् नि ठिकै छ अब त्यो समय आउला नि होइन त्यही समयको पर्खाइमा छु हजुर तपाईँको भविष्यमा के सोच्नु भएको छ यही क्षेत्रमा यसरी नै हिँड्छु अहिले तरुनी हुन्जेल चाहिँ यतिकै हटै भएर हिँड्छु बुढेसका लागि साडी लगाएर हिँड्छु हजुर खानकोटि कलङ्कीसम्म लाइन लाग्नु भएको केटा लाइन छ भन्नुभयो नि तपाईँसँग अब त्यस्तो लाइन लागिसकेपछि त डेटिङ पनि जानुभयो होला कति पहिलाहरूसँग त होइन किन तपाईँलाई होइन मतलब फर्स्ट डेट कहाँ जानुभएको थियो फर्स्ट डेटिङ धेरै डेटिङ गयो खासै त्यो चाहिँ छैन मलाई हजुर हजुर तपाईँको बोयफ्रेन्ड छैन सत्य भन्नुभयो त बोयफ्रेन्ड त हुनुहुन्न ब्रेकअप भइसक्यो सायद उहाँलाई हाम्रो कलाकार फिल्ड मन पर्न नसकेर पनि हुनसक्छ अलि मतलब होइन यस्तो मन परेको मान्छेले त अब आफ्नो मान्छे जस्तो पनि अवस्थामा स्वीकार्न सक्ने हिम्मत हुनुपर्छ होइन र माया गर्छु मात्रै भनेर कहाँ भयो त नि अब सक्सेस सक्सेस हुँदा चाहिँ ऊ गर्ने अनि अनसक्सेस हुँदा चाहिँ ऊ नगर्ने होइन अनि यस्तो उस्तो त्यो त्यो हुँदैन नि त मान्छेले आफूले माया गरेको मान्छे अनि अब आफूले माया गरेको मान्छे अब ऊ के कुरामा खुसी छ भन्ने कुरा चाहिँ हेर्नुपर्छ क्या मलाई चाहिँ जहाँसम्म लाग्छ कति वर्ष रिलेसनमा बसेर चाहिँ ब्रेक भयो एक एक वर्ष वर्ष

होइन यस्तो हो हाम्रो चाहिँ टाइमै मिल्दैन थियो होइन अब उहाँ अर्कै फिल्डको म अर्कै फिल्डको अनि त्यस्तो कहिलेकाहीँ मतलब छ महिनामा तिन महिनामा चार महिनामा एकचोटि भेट हुन्थ्यो अनि त्यही दुई तिनचोटि भेट भयो होला चारचोटिको भेटमा त यस्तो यस्तो थियो यस्तो नि भयो आफ्नो बोयफ्रेन्डसँग तपाईँको डेटिङ त्यति लङ चलेन चलेन त्यस्तो त्यस्तो टाइम एक्सप्लेन्ड गर्नै पाइनँ मैले पाइनँ यो डेटिङ भन्ने शब्दलाई के बुझ्नु माया एउटा टाइम एक्सपेन्ड गर्ने मतलब एकअर्कामा कुरा सेयर गर्न पाइने होइन मतलब हुन्छ नि अब कतिपय कुराहरू चाहिँ अब हामी फोनमा भन्न सक्दैनौँ भेटेर कुरा गरेर यताउति दुःख सुख बाँड्ने एउटा मौका एकअर्कालाई बुझ्ने मौका पाइन्छ त्यही बुझ्छु म जति अरूले के सोच्नुहुन्छ आई डोन्ट केयर एबाउट होइन बट म चाहिँ अब त्यही बुझ्छु तर एकजना जोडी कतै बाटो अथवा जङ्गल छेउमा बसेर गाउँ गरेछ भने यिनीहरू डेटिङ बसेर यिनीहरू चाहिँ नेगेटिभ पोइन्टको त्यो उनीहरूमा हेर्ने दृष्टिकोणमा फरक पर्ने कुरा हो नि त्यो अब हर हर कोहीले मैले मैले जसरी हजुरलाई हेरेको छु हजुरले मलाई त्यसरी हेर्नुपर्छ भन्ने छैन नि त्यो हरेक मान्छेमा अब त्यो हरेक मान्छेको त्यो आँखामा त्यो दृष्टिकोणमा त्यो फरक त पाइन्छ होइन हरेक मान्छेले मैले जस्तो सोच्नुपर्छ भने पनि छैन उनीहरूले के सोच्छन् आई डोन्ट केयर के भो त सोचौँ न त मान्छेको मन हो मान्छेको सोच्ने क्षमताले जति नै सोच्न सक्छन् त्यति नै सोच्ने हुने होइन र यसको मतलब सपना

अब भनौँ न त्यस्तो रिलेसनमा बसेको व्यक्ति आएर चाहिँ के अरे सपना बराइली मेरो गर्लफ्रेन्ड हो मसँग यसरी रिलेसनमा बस्नु भएको छ म भजन होइन भन्नु त्यो कसैले पनि भन्नै सक्दैन कसको कसको बाउको हिम्मत छ अम्ला अम्ला उठाउन सक्दै सक्दैन त्यसको अम्लै काटिदिन्छु म कसैले आएर भन्नुहोस् त मलाई भनेपछि तपाईँ भजन हुनु

होइन यस्तो हो मतलब मलाई खासै त्यो कुरामा इन्ट्रेस्ट छैन होइन इन्ट्रेस्ट लाग्दैन सो त्यही भएर पनि हो तपाईँलाई मलाई एकदम मलाई म्याच गर्ने खालको मलाई सुहाउने होस् मेरो क्यारेक्टर होइन म एकदम फ्ल्याङ्के टाइपको छु होइन एकदम मनमा कुरा राख्ने एकदम उ गर्ने खालको मान्छे नि म एकदम फ्ल्याङ्के मान्छे छु सु, मलाई सुट गर्ने खालको भयो क्यारेक्टर भयो भने चाहिँ गर्छु म यस्तो हो कलाकार मान्छे हो होइन हरेक मैले होइन त्यस्तो चाहिँ नै त्यस्तो चाहिँ गर्दिनँ म होइन फ्यामिलीले पनि हेर्नु हुने खालको होइन अब कलाकार भइसकेपछि त होइन अब कतिपय सिनहरूमा त्यस्तो त एक टुक्रा त भइ नै हाल्छ होइन हामीले कलाकार कलाकार भइसकेपछि त एक दुईवटा कुराहरू त एक्सेप्ट पनि गर्नुपर्छ होइन त्यो मेरो लागि त्यो कुनै ठुलो कुरा चाहिँ होइन पहिलोचोटि म्युजिक भिडियो खेल्दाखेरि तपाईँलाई चाहिँ भनौँ न जेन्स मोडेलले तपाईँको शरीरमा हात राख्दाखेरि कस्तो अनुभव कतिको नर्मस थिएँ त्यति बेला त म अब त्यति बेला मैले फर्स्ट टाइम म्युजिक भिडियो गरेको भनेको क्यामेरा अगाडि आएको भनेको चाहिँ तामाङ फिल्मको त्यो चुदिन भनेमा हामी क्रसमा गरेको थियौँ क्रसमा होइन पछाडि डान्स गर्छौँ नि त्यसमा गरेको थिएँ त्यसपछि मैले अफिसियल म्युजिक भिडियो नि गरेँ तोहर जबानीबाट मस्त मस्त छौ भने अझै अनुरागी हुनुहुन्थ्यो त्यो गीतको मोडल अनि मतलब सिङ्गर चाहिँ उहाँ हुनुहुन्थ्यो अनि त्यसमा गर्दा त्यो भिडियो गर्दाखेरि चाहिँ एकदम नर्मस थिएँ क्या म केटाले शरीरको यता यता छुने यताउति एकदम नर्मस थिएँ क्या त्यो भिडियोले गर्दा एकदम मलाई गाह्रो पनि भयो एकदम फेमिलीमा एकदम किन होइन त्यो त्यो हिसाबले त्यो मैले के बुझेँ भन्दाखेरि क्यामरामा र म मात्र हुँदैन म एज अ लाइक म दुईजना मोडल मात्रै हुँदैन डाइरेक्टर हुन्छ होइन यता क्यामराम्यान हुन्छ लाइटम्यान हुन्छ त्यो मलाई त्यो कुराले चाहिँ त्यस्तो केही नै भएन म सुटिङमा छ भन्ने कुरा मलाई थाहा थियो अनि त्यो कुरा चाहिँ त्यो मेरो दिमागमै थियो अनि के भयो भन्दाखेरि चाहिँ त्यो भिडियो आइसक्दाखेरि चाहिँ अलिक बेडसिनहरू थियो फेमिलीमा अलिकति त्यो कुराहरूले चाहिँ एकदम मतलब हुन्छ नि अब फेमिलीमा चाहिँ देखाउनलाई एकदम अप्ठ्यारो भयो अलि त्यति बेलाको सिचुएसन पनि त्यस्तै थियो कि भर्खर भर्खर सुरुवात नै काम गर्दै थिएँ म अनि त्यति बेला चाहिँ एकदम गाह्रो भयो मलाई म कसरी उ गर्ने होला भर्खर त मेरो सुरुवात गर्दै थिएँ एकदम नराम्रो नराम्रो खालको रेस्पोन्सहरू आएको थियो त्यति बेला चाहिँ होइन अनि अहिले चाहिँ त्यस्तो केही लाग्दैन खासै

तिम्रो जवानी बडा मस्त मस्त दामी दामी छ भने तिम्रो फिगर कोका को भने जस्तै हो हजुर ज्योति दिदी एकदम फ्लाङ्की हुनुहुन्छ होइन एकदम गुड लाग्छ क्या उहाँको बोली व्यापारहरू एकदमै के एकदम ठिक लाग्छ मलाई एकदम प्रस्तुत हुनुहुन्छ होइन एकदम मनमा लागेको एक कुराहरू ठ्याक्कै भनिदि भनिदिइहाल्नुहुन्छ क्या मनमा लुकाएर राख्नुहुन्न यस्तो उस्तो भनेर होइन त्यही हो अब आफूले कुनै पनि मान्छेले मनमा राखेँ लुकाएर राख्यो भने चाहिँ त्यो मान्छे चाहिँ राम्रो भन्छन् अनि बाहिर प्रस्तुत भयो भने चाहिँ यो मान्छे त नराम्रो छाड आबोले यताउति भन्छन् होइन तर दिदीले यथार्थ कुराहरू नै भन्नुहुन्छ एकदम राम्रो लाग्छ एक मलाई त छु दिदी उहाँसँग चाहिँ त्यस्तो अब ऊ कुरासुरा पनि भएको छैन त्यति ऊ पनि हेर्दिन होइन मलाई थाहा छैन उहाँको बारेमा चाहिँ त्यस्तो सनी लेवन मनपर्छ मलाई सबै कुरा छ छन् यहाँ ट्यालेन्टदेखि ल्याएर यताउतेटिभ भिडियो त्यो भनेको अब त्यो आफ्नो ठाउँमा छ नि त होइन त्यो भनेको अब जो मान्छेले जस्तो गर्न मन लाग्छ त्यो मान्छेले गर्न पाइयो क्या स्वतन्त्र भएर गर्न पाइयो क्या होइन कुनै पनि बाधा अर्चनहरू नहोस् क्या मान्छेले जिन्दगी पाइसकेपछि होइन गरिब भएर जन्मिनु अरे तर गरिबै भएर नमर्नु अरे होइन त्यही भएर मान्छेको इच्छा आकाङ्क्षाहरू चाहिँ मनमै भित्र दबाएर चाहिँ नराखुन् प्रस्तुत हुन् जस्तो तपाईँलाई जस्तो सन्य लेउनले खेल्नु भएको भिडियो छ नि नेगेटिभ त्यस्तो भिडियोमा तपाईँलाई के भन्नुहुन्छ म त गर्दिनँ त्यस्तो त इग्नोर गरिदिन्छु किनभने सन्य लेउन होइन मतलब दिदीको त्यो नराम्रो कामहरूलाई मात्रै हेर्ने हो त राम्रो कामहरूलाई पनि त हेर्ने हो नि त राम्रो कामहरू पनि त उहाँको कति धेरै छ त्यो समाजमा धेरै राम्रो काम गरेर एउटा काम नराम्रो गऱ्यो भने त्यो व्यक्ति समाजको अगाडि घिर्नै पर्छ घिर्छ नि यस्तो हो अब काम गर्दै जाँदाखेरि अब कहिले राम्रो पनि भइन्छ कहिले नराम्रो पनि भइन्छ होइन अनि अब हामीले त सकेसम्म राम्रै गरेको हुन्छ नि अब त्यो मान्छेको हेराइमा भर पर्ने कुरा हुन्छ अब कस्तो हुन्छ भन्दाखेरि हाम्रो दुःख हामीले भो त्यो हाम्रो भोगाईहरू चाहिँ देख्दैनन् क्या अब हामीले कुनै एउटा नराम्रो पोइन्ट बोल्दियो भने चाहिँ त्यो पोइन्ट नै उनीहरूको लागि चाहिँ ऊ हुन्छ क्या ए यस्तो रहेछ उस्तो रहेछ भन्ने उनीहरूलाई बाटो हुन्छ क्या कलाकार क्षेत्रमा तपाईँलाई मन नपर्ने चिज के हो सबै मनपर्छ मलाई नराम्रो त केही पनि लाग्दैन मलाई सबै कुरा राम्रो लाग्छ त्यस्तो कुनै पनि छैन मतलब तपाईँलाई अब हुन्छ नि कलाकार क्षेत्रमा कति हुन्छ डाइरेक्टर प्रड्युसर सिङ्गर होइन सबै क्यामरा धेरै व्यक्ति हुन्छ जुन त्यो व्यक्ति उहाँ व्यक्तिमध्ये अब के जुन भिडियोमा पनि मेन डाइरेक्टर हुन्छ कि होइन डाइरेक्टरको हातमा हुन्छ कुनै डाइरेक्टरले चाहिँ अब मलाई यस्तो फलानाले यस्तो भन्यो है हुन्छ नि जस्तो तपाईँलाई के अरे एउटा डाइरेक्टरले चाहिँ अफर गऱ्यो भिडियो खेल्नुलाई तर भिडियो खेल्नुभन्दा अगाडि उहाँले मिटिङ बस्छु भन्नुभयो होइन मिटिङ बस्नु भन्दाखेरि अब नाइट बसौँ भन्नुहुन्छ नि त होइन कि के अरे नाइट बसौँ कि भिडियो नखेल तर म भिडियो खेलाउँदिनँ भन्यो भने पनि के भन्नुहुन्छ खेल्दिनँ के भयो त सिम्पल कुरा खेल्दिनँ हो त्यस्तै तपाईँलाई कलका क्षेत्रमा मन नपर्ने चिज के हो त्यस्तो मतलब त्यस्तो नराम्रो ना मतलब त्यो केही पनि छैन मेरो लागि चाहिँ खासै सबै म सबै कुरालाई सम्मान गर्छु होइन अब त्यो जो मान्छे जस्तो हो त्यही मान्छेले त्यस्तै प्रस्तुत हुने हो होइन त्यही भएर मलाई खासै त्यो कुराहरूले चाहिँ खासै त्यस्तो प्रभाव पर्छ जस्तो लाग्दैन म इग्नोर गरिदिन्छु सिधै केही दिन अगाडिको तपाईँको अन्तर्वार्तामा पल्सालाई भन्नुभएको थियो त्यो एउटा के भयो भने धेरै त्यो शब्द जुन तपाईँले भएको शब्द धेरै भाइरल भयो कि त्यो खास पल्सालाई आई लभ यु भन्नुको उद्देश्य के हो मलाई पल दादा राम्रो लाग्छ म पल दादाको ठुलो फ्यान हो अनि अनुमोल राम्रो लाग्दैन ऐन राम्रो लाग्छ मतलब एज अ लाइक मेरो अब अब हुन्छ नि अब कुनै पनि बेला अब एउटै नाम झुनिरहन्छ त्यो शब्द बोल्न सजिलो हुन्छ भने आमा भने जस्तै मलाई पनि कलाकार फिल्ड मध्येमा एकदमै धेरै राम्रो लाग्ने भनेको चाहिँ दादा कलाकार फिल्डमा अहिलेको जेनेरेसन मोडलहरूमा मध्ये सबैभन्दा महँगो त अनमोल केसी अनमल केसी हो हो अनि त्यसपछि प्रदीप दादा पनि हुनुहुन्छ हुनुहुन्छ अब यस्तो हो अब आफूलाई जुन मनपर्छ त्यो उसैको नाम त भन्यो भने होइन सो मलाई पल पल्सा दादा मन पऱ्यो दादाको नामले मैले अनमलकै नाम भन्नुपर्छ भनेको छैन नि पल दादा नमस्ते गर्छु पल दादालाई गर्छु म दादा हजुरको ठुलो फ्यान हो भनिदिन्छु लाइनको नायिका तपाईँलाई रोज्नु पऱ्यो भने को रोज्नुहुन्छ फिल्म लाइनको नायिका रोज्नु पर्दाखेरि मैले यहाँ कोठी भएको हिसाबले चाहिँ म रेखा रेखादीलाई नै रोज्छु

मलाई सबै अब शिव शिवदा मनपर्छ त्यसपछि कमल दादा मनपर्छ होइन प्रमोद दादा सबैजना मनपर्छ त्यो मलाई मन नपर्ने भन्ने चाहिँ कोही हुनुहुन्न सबजना अग्रज कलाकारहरू हुनुहुन्छ उहाँ अग्रज सिङ्गरहरू हुनुहुन्छ मलाई सबैजना राम्रो लाग्छ सबजना राम्रो लाग्छ तपाईँको फेरि ब्रेकअप अलिक घामी जाऊँ है तपाईँको बोयफ्रेन्डसँग ब्रेकअप जब भयो नि अब त केही पनि भयो होला होइन यस्तो केटासँग चाहिँ भनौँ न क्लोज हुनु पाएँ माया गर्नु पाएँ लभ गर्नु पाएँ अब चाहिँ लाइफको लागि पनि सोच्नुपर्छ होइन यस्तो केरा पाएदेखि मेरो लाइफ हुन्छ नि कस्तो यस्तो होस् अब ठिकै होस् धनी गरिब भन्ने त अब हर कोही भइहाल्छ नि अब गरिब भएर के भयो त नि आज नभए भोलि भइहाल्छ नि यस्तो होस् मलाई सपोर्ट गर्ने खालको मान्छे होस् होइन मलाई ब्याक सपोर्ट चाहिँ एकदम गरिरहने मान्छे होस् मेरो हरेक कामलाई एकदम सम्मान गर्ने मान्छे होइन त्यस्तो मान्छे भयो भने चाहिँ अब पर्छ होइन एज अ लाइक आफूलाई माया गर्ने मान्छे मनपर्ने त हर कोहीको लाइफमा मतलब हर कोहीलाई चाहिन्छ नि हर कोहीलाई त्यो इम्पोर्टेन्ट हुन्छ नि मतलब हर कोहीले खोजिरहेको हुन्छन् मलाई पनि सो त्यस्तो मान्छेको खाँचो छ यसको मतलब त्यति सोझो पनि त्यति सोझोलाई त फेरि घुमाइदिइहाल्छु नि म ठिकै अलिअलि हजुर हजुर ठ्याक्क अब मलाई मैले एक शब्द भन्दाखेरि मलाई दुई शब्द भन्ने खालको मान्छे चाहिँ होस् क्या दरिलो खलिलो होइन एकदम क्या टक्क थर्काउने खालको क्या त्यस्तो मान्छे ब्याकग्राउन्ड कस्तो छ घर को को हुनुहुन्छ म एकदम सानो परिवारको मान्छे हो होइन अब त्यस्तो खाने नपुने त्यस्तो परिवारको चाहिँ होइन त्यही पनि अब एकदम सानो परिवार सुखी परिवारको मान्छे हो म चाहिँ मेरो फ्यामिलीमा मेरो बुवा हुनुहुन्छ मम्मी मेरो दादा त्यसपछि म मेरो भाइ अनि मेरो बहिनी हामी छजना छौँ दुइटा छोरा दुईवटा छोरी मम्मी बुवा गरेर हामी छजना छौँ कतिको सपोर्ट छ घरबाट सपोर्ट छ मम्मी बाबा मेरो दादा मेरो भाइहरूले सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ मेरो अङ्कल आन्टीहरूले पनि सबैजनाले मेरो फ्यामिलीबाट चाहिँ त्यस्तो रोकसेक छैन सबैजनाले मलाई सपोर्ट गर्नुहुन्छ माया गर्नुहुन्छ अब सपोर्ट भन्ने बित्तिकै अब पैसाले चाहिँ सपोर्ट गर्न सक्दैनौँ होइन मनले चाहिँ छोरी यस्तो गर तिम्रो ड्रिमहरू पुजा पुरा गर होइन तिम्रो तिमी हाम्रो छोरा हो तिमीले चाहेको तिमी के चाहन्छौ त्यो पुरा गर भन्नु हुन्छ सपना एजुकेसन त नबनौँ होला सर त्यो सुन्दै लाज लाग्दो नबनौँ ठिक छ यसलाई हामी यही राख्छौँ कतिको दुःख पाउनुभयो बालापनमा बालापनको कति याद आउँछ दुःख सुख हुन्छ नि अब नाम्ने खुट्टा चप्पल चप्पल बिना खुट्टामा कुदेको होइन स्कुल जाँदाखेरि झगडा गरेको पहलहरू कतिको सम्झिनुहुन्छ सम्झिन्छु नि कति धेरै अब मतलब आफूले पढ्छु भन्दा भन्दै पनि पढ्न पाइएन त्यसपछि थी। अब पढाइ ठिकै थियो राम्रै थियो अब पछि एक अब एक्कासी कलाकार फिल्डमा ऊ भइसकेपछि चाहिँ मैले पढाइलाई त्यति इम्पोर्टेन्ट दिन सकिनँ त्यति टाइम दिन सकिनँ मैले पढ्नै पर पर्छ जस्तो लागेन पढाइको महत्त्व बुझिनँ अहिले चाहिँ कस्तो लाग्छ भन्दाखेरि अहिले चाहिँ सबैजनाले तपाईँ एजुकेटेड हुनुहुन्छ प्लस टू क्लियर गर्नुभएको होला ब्याचलर मास्टर यताउतिको क्लियर गर्नुभएको होला भन्दाखेरि चाहिँ आफूलाई नराम्रो लाग्छ क्या म त्यो लेभलमा पुग्न सकिनँ मैले पढाइलाई पढाइको महत्त्व बुझिनँ भने त्यो एकदम एकदम त्यो रुनु मन लाग्छ कि सर प्लिज म एकदम तपाईँको एउटा हुन्छ नि भुल्नै नसक्ने पीडा हो कि जुन पीडा आफ्नो सम्झैमा आँसाउने कुनै पीडा छ छ मेरो बाबा बित्नुभएको समय मेरो हजुरबुवा हजुरबा मम्मीहरूसँग भन्दाखेरि पनि हजुरबा हजुरआमाहरूसँग हुर्क्या हो नि त अनि एकदम हजुरबाबा मेरो बाबा चाहिँ बिरामी हुनुहुन्थ्यो प्यारालाइज हुनुभएको थियो क्या अनि एकपट्टिको पुरै अङ्गै नचल्ने दाहिने हात दाहिने खुट्टा नचल्नु भएको थियो अनि चल् चल्याएको थिएन अनि दाहिने आँखा पनि देख्नुहुन्न थियो त्यस्तो हुनुभएको थियो अनि बाबा त्यस्तो हुनु भइसकेपछि मैले के गर्नुपर्छ भनेर म काठमाडौँ आएँ काठमाडौँमा जब गर्न थालेँ त्यसपछि अनि बाबाले मलाई कतिपटक भाइहरूले बाबाले त फोन गर्न थियो अनि भाइहरूले फोन गरेर फोन गर्दाखेरि चाहिँ बाबा बोल्नुहुन्थ्यो नानी आऊ भेट्न मन छ भन्नुहुन्थ्यो क्या अनि त्यति बेला अब काम गर्दै थिएँ म काम गरेँ भने मेरो घरको लागि केही हुन्छ यताउति भन्ने हिसाबले काठमाडौँमै काम गरेँ अनि जोस् बाबाको डेट हुने बेला चाहिँ बाबाको फेस देख्न पाइनँ नि त्यो कुराले चाहिँ एकदम दुखी छु म आज पनि त्यही कुराहरू सम्झिन्छु होइन यस्तो बाबा भइदिनु भएको भए त एकदम हुन्थ्यो नि अब मतलब मेरो लाइफमा चाहिँ मेरो बुवा मम्मी भन्दा पनि प्यारो हुनुहुन्थ्यो क्या मेरो हजुरबुवा हजुरआमा चाहिँ क्या उहाँहरूसँगै हुर्केँ उहाँहरूसँगै ठु यति एत, ठुलै भए होइन एकदमै माया गर्नुहुन्थ्यो क्या एकदमै माया गर्नुहुन्थ्यो त्यही हो अन्तिमचोटि चाहिँ उहाँको फेस देख्न पाइनँ होइन उहाँ जेउ आज जस्तो बित्नु भएको थियो भन्दा म भोलिपल्ट पुगेँ अनि उहाँको फेस हेर्छु भन्दा भन्दै हेर्न पाइनँ अनि त्यो कुराले चाहिँ एकदम एकदम नराम्रो लाग्छ एकदम दुःख लाग्छ एकदम माया गर्नुहुन्थ्यो एकदम माया गर्नुहुन्थ्यो कि यस्तो गर नानी उस्तो गर भनेर एकदम बा एकदम सपोर्ट गर्नुहुन्थ्यो क्या अहिले बिहे गर्नु हुँदैन यताउति केही गर्नुपर्छ केही बनेर देखाउनुपर्छ भन्ने चाहिँ एक एकदम के एकदम पहिलाको मान्छे भए पनि अहिलेको जेनेरेसनको मान्छेको जस्तै सोच थियो क्या उहाँको बाको चाहिँ होइन एकदम याद आउँछ बालाई चाहिँ एकदम बाबा त उहाँ यो संसारमा नहुनु भए पनि मेरो मनमा हुनुहुन्छ होइन कुरा पक्नु मन हलुको भन्ने कुनै छ भने छैन धन्यवाद हजुरलाई मलाई दुई शब्द राख्ने मौका दिनुभयो खुसी लाग्यो मलाई सम्झेर यहाँसम्म हजुर इन्टरभ्यू दिनुपर्छ भनेर यहाँसम्म बोलाइदिनु भयो एकदम एकदम म खुसी छु एकदम पक्कै पनि तपाईँको यो जुन कलाकार क्षेत्रलाई महँग्नु भएको छ अगाडि बढ्नुहोस् राम्रो हुनुहोस् आज हामीले सरी अफिसभित्र इन्टरभ्यू लिएको छौँ हजुर अर्कोचोटि लिँदाखेरि तपाईँलाई भ्याइ नभ्याइ सुटिङ स्पुडमै तपाईँलाई खोज्दै आउनु परोस् थ्याङ्क यू थ्याङ्क यू र संवादको लागि हजुरलाई धन्यवाद थ्याङ्क यू